Hi everyone, welcome to my channel. आज चाहिँ म सिलिगुरी देखि काठमाडौँ जाँदैछु त्यही भएर चाहिँ म तपाईहरुलाई हल्का बाटोमा चाहिँ जति देख्छु है बाटोको झलकहरु म ढाल्ने छु तपाईहरु पनि हेर्नुस् मसँगै काठमाडौँ हामी वनसार काट्ने ठाउँमा आइपुगेका छौँ यहाँनिर चाहिँ गाडी छ हाम्रो यहाँनिर चाहिँ वनसार काट्ने ठाउँ अहिले चाहिँ हामी काकरीभित्र आइपुगेका छौँ र काकरीभित्रबाट निस्किँदैछौँ लु है त नेपाल पस्यो यहाँ पर्खिनु भनेको होइन रोक्नु भनेको जस्तो लाग्छ होइन नि किन हामी चाहिँ दिदीको घरबाट अब खाना खाएर चाहिँ फेरि निस्किँदैछौँ दमकदेखि फेरि काठमाडौँतर्फ जानेछौँ अब है सबैजना Gue lagi, mereka jalan ini, gue lo.
अहिले चाहिँ हामी गाईघाट आइपुगेको छौँ। तपाईँहरू पनि मसँगै रहनु होला। गाईघाट जस्ट एन्ट्री भयो, जाँदैछौँ। धेरै लामो छ सिलगढीदेखि काठमाडौँ पुग्नु। हेर्दै गर्नु होला तपाईँहरू पनि मसँगै जम्मै। त अब गाईघाटमा चाहिँ यहाँ गाईको र बाछाको स्ट्याचु राखिएको छ। नेपालतिर चाहिँ मैले देखेको के हुन्छ भन्दाखेरि चाहिँ जुन जुन एउटा प्लेस हुन्छ, चोक हुन्छ, त्यसमा चाहिँ यस्तो एउटा स्ट्याचु राखेको देखेको छु प्रायः जस्तो ठाउँमा। गाईघाट भएकोले गर्दा यहाँ गाईको स्ट्याचु राखिएको छ। अरू पनि जग्गामा मैले धेरै देखेको छु। रेस्ट गरिरहेको छु। अहिले उयो के भन्छ, उयो अघि खुल्ने खुट्टा सुन्यो होला कि एकछिन, त्यही भएन। अब एक नम्बर दुई नम्बर हाल्नु, दुई नम्बर कन्टिन्यू कुरै कुरो भयो। यही हो ब्रिज बनिँदैछ त, उख्या त आउँदैछ नि, यहाँ त बाढी भयो भने त आइहाल्छ नि त। यी बढ्दाखेरि चाहिँ बढ्छ, बढ्छ खाजा खानुहुँदैछ। मलाई बाटो अलिक
हामी आइपुग्यो जुना डाँडा. अब झन्डै 110 किलोमिटर जति छ काठमाडौँ यहाँबाट. हिँडेर हिँडेर हालत खराब भइसक्यो. हिँडेर चाहिँ होइन कि गाडीमा बसेर गाडीमा बसेर चाहिँ हावा खाएर हिँडेछु. भ्यू पोइन्ट तर यहाँ चाहिँ पुरा धुम्म भइरहेछ भर्खर पानी परेर. सो केही देख्दैन रहेछ अहिले त धुम्म रहेछ. एउटा यो चाहिँ यस्तो रहेछ धुम्मै भइरहेछ पुरा. राम्रो हुने थियो काठमाडौँ पुग्नु छ. पाँच छ दोकानहरू छ यहाँनिर. यो चाहिँ जुना डाँडा हो. जुना चाहिँ एउटा फ्रुट्स रहेछ. पनि यहाँ फ्रुट्स किनेर ट्राई गर्दैछौँ जुना कस्तो हुँदो रहेछ भनेर. जुना चाहिँ जस्तै सुन्तलाहरू जस्तै हुँदो रहेछ. गुलियो हुँदो रहेछ. हामी चाहिँ अहिले सेती मन्दिर भन्ने ठाउँमा आइपुगेको छौँ. यहाँनिर चाहिँ पुरा ऐनाहरू चढाउँदो रहेछ होइन. यहाँ चाहिँ किन ऐना चढाउँछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पुरा पहिला चाहिँ एक्सिडेन्टहरू हुन्थ्यो अरे. अनि जहिले पनि यहाँनिर नराम्रो घटनाहरू घटिबस्दाखेरि चाहिँ जब यो मन्दिर बनायो त्यसको बादमा चाहिँ यहाँनिर एक्सिडेन्टहरू पनि हुनु छोड्यो अरे. अनि यहाँनिर चाहिँ एकदम जति पनि आउने जानेहरूले चाहिँ ऐनाहरू चढाउँदो रहेछ. यहाँनिर मन्दिर पनि रहेछ होइन. त्यस्तो अरे पहिला चाहिँ यहाँनिर के भन्छ त्यो घटनाहरू घटेकोले गर्दाखेरि चाहिँ यहाँ मन्दिर बनाएको रहे अरे. अनि अहिले चाहिँ त्यो घटनाहरू हुनु छोड्यो, एक्सिडेन्टहरू हुनु छोड्यो. यहाँ मन्दिर बनाएकोदेखि चाहिँ सेती देवी मन्दिर रहेछ. अब त्यो रह्यो अरे कहानी चाहिँ. हामी चाहिँ काठमाडौँ आइपुग्यो. हामी चाहिँ काठमाडौँमा एन्ट्री भइसक्यो. रातको 9 बजिसकेको छ. So thanks for watching. To be continued.